नमस्कार, बिन्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा 119 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2038 जना पुग्यो। मुसिकोटमा गत हप्ता उद्घाटन भएको भवनमा हाट बजार सञ्चालन। कृषि सामग्रीले बजार पाएपछि कृषकहरू उत्साहित। गुल्मीमा 2,12,000 मतदाता। जिल्लामा निर्वाचनको लागि 9वटा नयाँ मतदान स्थल थप गर्न सिफारिस। र गुल्मी दरबारमा किशोरीहरूलाई आइरन र फोलिक एसिड खुवाउने कार्यक्रमको शुभारम्भ। 175 जना किशोरीलाई प्रदान। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841 057 66 र 98 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 119 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
जसमा महिलाको संख्या 36 जना र पुरुषको संख्या 83 जना रहेको छ। पछिल्लो 24 घण्टामा 2251 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 119 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,71,925 जना पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 55 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 37 जना महिला र 18 जना पुरुष गरी 55 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,27,246 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 260 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 260 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,68,072 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 1,815 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 92 जना छ। पछिल्लो 24 घण्टामा देशभर 2,251 जनाको पीसीआर परीक्षण हुँदा हालसम्म कुल 20,93,417 जनाको पीसीआर परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 2,038 जना पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी केपी ओली पक्षीय रेसुङ्गा नगर कमिटीको बैठक शनिबार गुल्मीमा सम्पन्न भएको छ। रेसुङ्गा नगर कमिटी अध्यक्ष हरिप्रसाद पोखरेलको अध्यक्षतामा बसेको पूर्ण बैठकले फागुन पहिलो हप्तासम्म तल्ला कमिटीका भेला तथा प्रशिक्षण सम्पन्न गर्ने सहितका विभिन्न निर्णय गरेको छ। प्रमुख अतिथि केन्द्रीय सदस्य तथा जिल्ला पार्टी कमिटी अध्यक्ष मधुकृष्ण पन्तले सो अवसरमा नगर कमिटीका सदस्यहरूलाई निर्देशन दिँदै सूर्य चिन्ह र अदालतको निर्णय जेसुकै भए पनि संस्थापक पक्ष केपी ओली समूह नै हुने बताउनुभयो। उहाँले भन्नुभयो, यो खुल्ला समाजमा अदालत वा कतै पनि कुनै खाले सेटिङ सम्भव छैन। सोही कार्यक्रममा जिल्ला कमिटी सचिव धर्म विश्वकर्माले अहिले नेपाल कम्युनिस्ट पार्टी मात्रै भएकाले पूर्व माओवादी पूर्व एमाले नरहेको उल्लेख गर्दै केही कमरेडले स्थानीय तहमा भरम छरिरहेको हुँदा त्यस्ता भरममा नफस्न र सचेत हुन आग्रह गर्नुभयो। लुम्बिनी प्रदेश कमिटी सदस्य कृष्ण सुनवारले सरकारले विकासका काम नगरेको वा विधि नमानेकोले नभई नितान्त पदीय कुण्ठा बोकेका 2-4 नेताहरूका कारण पार्टीमा भाँडभैलो गर्न खोजिएको बताउनुभयो। पार्टीको संस्थापन पक्ष अध्यक्ष केपी ओली र महासचिव विष्णु पौडेल रहेको नेपाल कम्युनिस्ट पार्टी नै हुने जिकिर गर्दै देश बनाउने अभियानमा लागेका प्रधानमन्त्रीलाई पार्टीभित्रैबाट भएको असहयोग सबै जनताले महसुस समेत गरेको बताउनुभयो। रेसुङ्गा नगर कमिटीको 7औं नियमित बैठकमा जिल्ला सचिवालय सदस्य कृष्ण भण्डारी, अर्जुन आचार्य लगायत जिल्ला सदस्य गोपाल सुनार, इन्दुका केसी, मुस्लिम संगठनका केन्द्रीय सदस्य सागर अली मिया र जिल्ला सल्लाहकार समितिका सदस्य सीता भण्डारी सहित नेकपाबाट निर्वाचित वडा अध्यक्षहरूको समेत उपस्थिति रहेको थियो। मुसिकोट नगरपालिकाको वामीमा गत हप्ता उद्घाटन भएको भवनमा हाट बजार सञ्चालनमा आएको छ। शनिबार वामीमा सञ्चालित कृषि हाट बजारमा आफूले उत्पादन गरेका कृषि सामग्रीहरू बिक्रीका लागि पुग्नुभएका उहाँको तरकारी एकैछिनमा बिक्री भयो। हाट बजार सञ्चालनमा आउँदा आफू जस्ता कृषकको आत्मबल बढाए पनि बिक्रीको सुनिश्चितता हुनुपर्ने उहाँले बताउनुभयो। उत्पादनमा नगरपालिकाले प्रोत्साहन गर्दै आए पनि आजसम्म बजारको ग्यारेन्टी नहुँदा समस्या रहेका कृषकहरू निराश बनेका थिए। आफूले उत्पादन गरेका कृषि उपजहरू अब नियमित रूपमा हाट बजारमा बिक्री वितरण गर्न पाउने भएपछि काफले जस्तै कृषक सुमित्रा सापकोटालाई पनि खुसी लागेको छ। अब बजार पाएन भनेर निरुत्साहित हुने अवस्थाको अन्त्य भएको भन्दै उहाँले अझै उत्पादन बढाउन आत्मबल बढेको बताउनुभयो। मुसिकोट नगरपालिका 7 वामीटोक्सा हाट बजारमा शनिबारदेखि हाट बजार सञ्चालनमा आएपछि कृषकहरू खुसी भएका हुन्। अबदेखि प्रत्येक शनिबार हाट बजार सञ्चालनमा आउने भएको छ। मुसिकोट नगरपालिका र गुल्मी मुसिकोट उद्योग वाणिज्य सङ्घको सहकार्यमा हाट बजार व्यवस्थापन समितिले प्रत्येक शनिबार अब नियमित रूपमा हाट बजार सञ्चालन गर्ने भएको छ। पहिलो दिन विभिन्न कृषि उपजहरूको बिक्री वितरण गरिएको छ। 3 वर्ष अगाडि पनि सञ्चालनमा रहेर बन्द भएको हाट बजारको दीर्घकालीन व्यवस्थापनको लागि नगरपालिकाले पनि पहल कदमी लिएको छ। हालै 27 लाख लागतमा निर्माण भएको हाट बजार स्थलमा कृषि हाट बजार सञ्चालनसँगै कृषि उपजहरूको बिक्री सुनिश्चितताका लागि कोल्ड स्टोर सहितको तरकारी पसल समेत सञ्चालनमा ल्याइने भएको छ। हाट बजारमा बिक्री भएका सामग्री त्यही बिक्री हुने र बाँकी रहेका सामग्रीहरू फेरि कृषकले नै फर्काएर लैजाने स्थिति नल्याउन जीव पार्कमै तरकारी तथा फलफुल पसल नगरपालिकाको सहकार्यमा सञ्चालनमा आउने भएको हो।
मुसिकोट नगरपालिकाका कृषि शाखा प्रमुख जनक पौडेलले हाट बजारको निरन्तरता र कृषकहरूले हाट बजारमा ल्याएका सामग्रीको बिक्री सुनिश्चितताका लागि तरकारी पसल सञ्चालन गर्न लागेको बताउनुभयो। त्यस्तै हाट बजारमा उपस्थित कृषकलाई उत्पादनमा आधारित अनुदान समेत दिइने बताउनुभयो। हाट बजार व्यवस्थापन समितिका गोपीकृष्ण खरेलले कृषकले उत्पादन गरेका कृषि उपजहरू सङ्कलनका लागि नगरपालिका कृषकको घर घरमै कृषि उपजहरू सङ्कलन गर्ने र ती सामग्रीहरू हाट बजारमा ल्याएर बिक्री वितरण गरिने बताउनुभयो। साथै उहाँले बजारको पूर्ण ग्यारेन्टी रहेको भन्दै कृषकहरूलाई उत्साहित भएर कृषि पेसामा लाग्न आग्रह गर्नुभयो। हाट बजारमा प्रत्येक हप्ता हाट बजार व्यवस्थापन समितिले कृषकहरूसँग छलफल गरी समर्थन मूल्य कायम गर्ने र सोही मूल्यमै तरकारी पसललाई पनि कृषकहरूले सामग्री बिक्री वितरण गर्न सक्नेछन्। हाट बजारमा स्थानीय स्तरमा उत्पादित तरकारीजन्य सामग्री, मसलाजन्य उत्पादन, पशुजन्य उत्पादन, दैनिक उपभोग्य सामान लगायत फेन्सी र कस्मेटिकका सामान समेत बिक्री वितरण गर्न सकिने बताइएको छ। गुल्मी जिल्लामा 2,12,949 जना मतदाताहरू रहेका छन्। जिल्लामा 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा 1,96,342 मतदाता रहेका थिए। अहिले सम्बन्धित पालिकामा मतदाता नामावलीमाथि अद्यावधि गर्ने विरोध तथा त्रुटि सच्याउने काम भइरहेकाले पनि एकिन मतदाता सङ्ख्या आउन भने केही समय लाग्ने जिल्ला निर्वाचन कार्यालय गुल्मीका सूचना अधिकारी श्यामलाल पाण्डेले जानकारी दिनुभयो। मतदाता निर्वाचन आयोगले यो मतदाता नामावली अद्यावधिक दाबी विरोध कार्यक्रम 2077 को लागि अनुमान गरेर पठाएको अहिलेको हाम्रो कुल मतदाता 2,12,949 जना हो। त्यो अन्तिम नामावली चाहिँ होइन। त्यसमा अहिले जुन 2077 साल 10 महिना 15 गतेदेखि माघ 21 गतेसम्म सम्बन्धित स्थानीय तहको केन्द्रमा मतदाता नामावली दाबी विरोध, त्यसमा त्रुटि सच्याउने, मृत्यु भएकाको हटाउने, बसाइ सराई र विवाह हटाउने जस्ता कामहरू भइरह। प्रत्येक स्थानीय तहबाट अझै सम्पूर्ण विवरण प्राप्त भइ नसकेकोले कति सङ्ख्यामा घट्छ अथवा कति सचिन्छन् भन्ने कुरा एकिन विवरण दिन नसकेकोले अहिलेलाई हामीले अनुमान गरेको मतदाता सङ्ख्या भने गुल्मी जिल्लाको हकमा 2,12,949 हो। तर यो अन्तिम नामावली प्रकाशन हुँदा यो सङ्ख्या चाहिँ घट्छ। अहिले थपने मतदान स्थल चाहिँ रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 7 र वार्ड नम्बर 10 मा गरेर 2वटा, अनि गुल्मी दरबार गाउँपालिकाको वार्ड नम्बर 1 मा एउटा, चन्द्रकोट गाउँपालिकाको वार्ड नम्बर 7 र वार्ड नम्बर 4 मा एक-एकवटा, धुरकोट गाउँपालिकाको वार्ड नम्बर 2 अनि वार्ड नम्बर 3 मा एक-एकवटा, अनि सत्यवती गाउँपालिकाको वार्ड नम्बर 3 मा 2वटा गरेर कुल 9 स्थानमा मतदान स्थल थप गरेर यसभन्दा अगाडि भएका 138वटा स्थानमा 9वटा थप्दा हाम्रो अहिले मतदान स्थल 147 ठाउँमा चाहिँ कायम भएको छ। त्यो हामीले सिफारिस गरेर पठाउने, निर्वाचन आयोगले चाहिँ निर्णय गरिसकेको अवस्था चाहिँ होइन। अघिल्लो निर्वाचनभन्दा अहिले 16,607 जना मतदाता थपिएका छन्। 2074 मा 1,96,342 मतदाता रहेकोमा 1,01,661 जना महिला र 94,680 पुरुष तथा 1 जना तेस्रो लिङ्गी रहेका थिए। निर्वाचन क्षेत्र नम्बर 1 मा 1,05,425 मतदाता थिए भने क्षेत्र नम्बर 2 मा 90,917 जना मतदाता रहेका थिए। जिल्लामा निर्वाचनको लागि 9वटा नयाँ मतदान स्थल थप गर्न जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिले सिफारिस गरेको छ। जस अन्तर्गत रेसुङ्गा नगरपालिका वडा नम्बर 7 र 10 मा, दुर्कोट गाउँपालिका वडा नम्बर 2 र 3 मा, सत्यवती वडा नम्बर 3 मा 2वटा, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 मा थप गर्ने निर्णय भएको छ। त्यस्तै गरी चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 र 7 मा एक-एकवटा मतदान केन्द्र थप गर्न सिफारिस भएको पाण्डेले बताउनुभयो। यसभन्दा अगाडि 138 मतदान स्थल रहेका थिए। अहिले सिफारिस गरिएका स्थल स्वीकृत भई जिल्लामा कुल मतदान स्थलको सङ्ख्या 147 हुनेछन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो
अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिक्रीकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852 89 100, 98 440 90 489 र 98 444 80 444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 98 140 53 13 11। ब्रदर्स वर्कशप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 98 671 79 976 र 98 472 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जी पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोपराइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जी पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौ बाँकी समाचारतर्फ। गुल्मी दरबार गाउँपालिकामा किशोरीहरूलाई आइरन तथा फोलिक एसिड खुवाउने कार्यक्रम शुभारम्भ भएको छ। गुल्मी दरबार गाउँपालिकाको स्वास्थ्य शाखाको आयोजनामा दरबार देवस्थान स्वास्थ्य चौकी अन्तर्गत ठुला पोखरा माध्यमिक विद्यालय र रेसुङ्गा इङ्ग्लिस बोर्डिङ हाई स्कुलमा अध्ययनरत 10 वर्षदेखि 19 वर्षसम्मका 175 जना किशोरीहरूलाई आइरन र फोलिक एसिड चक्की खुवाउने कार्यक्रमको शुभारम्भ गरिएको छ। ठुलोपोखरा माध्यमिक विद्यालयका प्रधानाध्यापक रामबहादुर खत्रीको अध्यक्षता र गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष टोप बहादुर बस्नेतको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा विशेष अतिथि गाउँपालिकाका स्वास्थ्य अधिकृत नारायण प्रसाद अरियालले विद्यालयमा पोषण सम्बन्धी कक्षा सञ्चालन तथा किशोरीहरूलाई आइरनको कमीले स्वास्थ्यमा पार्ने तत्कालीन तथा दीर्घकालीन प्रभाव र रोकथामको लागि आइरन चक्की र फोलिक एसिडले गर्ने फाइदाको बारेमा प्रश्न पार्नु भएको थियो। कार्यक्रममा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 स्थित दरबार देवस्थान स्वास्थ्य चौकीका अनमी सुमन पन्थीले स्वागत मन्तव्य राख्नु भएको थियो। स्वास्थ्य चौकीको सिनियर अनमी जुनकला बस्नेतले कार्यक्रमको सञ्चालन गर्नु भएको थियो। रेसुङ्गा इङ्ग्लिस बोर्डिङ हाई स्कुलका प्रधानाध्यापक हरिलाल उपाध्यायको अध्यक्षतामा कार्यपालिका सदस्य तुलसादेवी अरियालको प्रमुख आतिथ्यता र दरबार देवस्थान स्वास्थ्य चौकीका गणेश कार्की र अहिवक रामकृष्ण कण्डेलले विद्यार्थीहरूलाई सहजीकरण गर्दै आइरन र फोलिक एसिडको कमीबाट देखा पर्ने समस्याहरू, मानसिक सामाजिक वृद्धि विकास, रक्त अल्पता लगायतका विषयमा अभिमुखीकरण गरिएको थियो। उक्त कार्यक्रम हे अ गणेश कार्कीको सञ्चालनमा सम्पन्न भएको थियो। पाल्पा जिल्लामा सञ्चालित कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गत शनिबारसम्म 2700 जना भन्दा बढीले कोरोनाको खोप लगाएका छन्। जिल्लाका 4 खोप केन्द्रबाट शनिबार 50 जनाले लगाएसँगै कोरोना विरुद्धको खोप लगाउनेको सङ्ख्या 2712 जना पुगेको हो। माघ 15 गतेदेखि सुरु गरिएको खोप अभियानमा शनिबारसम्म आउँदा खोप लगाउने व्यक्ति बढेको देखिन्छ। पाल्पामा जिल्ला अस्पताल लुम्बिनी मेडिकल कलेज, प्रवास युनाइटेड मिसन अस्पताल तानसेन र रामपुर अस्पताल रामपुरका केन्द्रबाट कोरोना खोप दिएको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। पहिलो खोप लगाउन पाउँदा जिल्लाका स्वास्थ्यकर्मी खुसी भएका छन्। उनीहरूले आफूलाई कुनै पनि समस्या नभएको र निर्धक्क भएर सबैले खोप लगाउन आग्रह गर्दै आएका छन्। खोप लगाइसकेपछि कोरोना भाइरस सङ्क्रमण हुने सम्भावना न्यून हुने र यदि सङ्क्रमण भइहाले पनि कडा लक्षण नदेखिने उनीहरूको भनाइ छ। जिल्ला अस्पताल, लुम्बिनी मेडिकल कलेज, प्रवास युनाइटेड मिसन अस्पताल र रामपुर अस्पतालबाट खोप लगाइएको छ। अस्पतालका स्वास्थ्यकर्मी, कर्मचारी, एम्बुलेन्स चालक, नगरपालिकाका सरसफाइ कर्मी लगायतले खोप लगाएका छन्।
यसैबीच जिल्लामा पछिल्लो एक हप्तामा 8 जनामा कोरोना संक्रमण देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीका अनुसार 6 जना पुरुष र 2 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल सङ्ख्या 1928 जना पुगेको छ। अहिलेसम्म निको हुनेको सङ्ख्या 1869 जना रहेको छ भने 35 जनाको कोरोनाका कारण ज्यान गएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एक पटक। नेपालमा पछिल्लो 24 घण्टामा 119 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2038 जना पुग्यो। मुसिकोटमा गत हप्ता उद्घाटन भएको भवनमा हाट बजार सञ्चालन। कृषि सामग्रीले बजार पाएपछि कृषकहरू उत्साहित। गुल्मीमा 2,12,000 मतदाता। जिल्लामा निर्वाचनको लागि 9 वटा नयाँ मतदान स्थल थप गर्न सिफारिस। र गुल्मी दरबारमा किशोरीहरूलाई आइरन र फोलिक एसिड खुवाउने कार्यक्रमको शुभारम्भ। 175 जना किशोरीलाई प्रदान। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।